एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुनेछ। आज त्यही भिडियोको एडिटिङ म तपाईँलाई सिकाउने छु र यो निकै नै सजिलो रहेको छ। जस्ट तपाईँले मैले दिएको स्टेपहरू चाहिँ फलो गर्नुहोस्। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र हामीलाई चाहिने आज एप्लिकेसन रहेको छ क्यापकट र टिकटक। यो दुईटा एप्लिकेसन प्ले स्टोरबाट इजी डाउनलोड गर्नु होला र त्यसपछि तपाईँले चाहिँ सबभन्दा पहिला टिकटक एप्लिकेसनलाई ओपन गर्नु होला। जस्तै टिकटक एप्लिकेसनलाई चाहिँ ओपन गरिसके र टिकटक एप्लिकेसन ओपन गर्दा चाहिँ तपाईँको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ र त्यसपछि तपाईँहरूले चाहिँ एउटा एकाउन्ट सर्च गर्नुपर्छ। यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि यो सर्चको आइकन तपाईँले हेर्न सक्नुहुनेछ हो, त्यसमा क्लिक गर्नु होला यो सर्चको आइकनमा र त्यसपछि यहाँ टाइप गर्नु होला तपाईँले द योगेश रोय भनेर। सो जस्तो कि तपाईँले यहाँ @ द स्पेस YOGESH योगेश ROY ओके, यतिसम्म तपाईँले टाइप गर्नु होला है। सेम टु सेम यही लेटरहरू टाइप गर्नु द योगेश रोय भनेर र त्यसपछि सर्च गर्नु होला र सर्च गरिसकेपछि सबभन्दा फर्स्टमा मेरो एकाउन्ट देखाउँछ तपाईँहरूलाई, यहाँ रहेको छ सबभन्दा फर्स्टमा। सो मैले चाहिँ यो एकाउन्टमा क्लिक गरेँ र एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँहरूले तल यसरी स्लाइड गर्नुहोस् र तपाईँले अहिले जुन भिडियो तपाईँले बनाउन चाहनुहुन्छ त्यो भिडियोको मैले लिङ्क पनि दिइरहेको हुन्छु यदि तपाईँले सर्च गर्न अप्ठ्यारो छ भने। सो यहाँ रहेको छ सबभन्दा फर्स्टमा त्यही भिडियो। सो यो भिडियोमा यसरी क्लिक गरेँ मैले। सो फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ हाम्रो आज बनाउने भिडियो भनेको यही हो। सो यो भिडियो बनाउनलाई तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ नि क्यापकटको लोगो। सो यो लोगोहरूमा हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर, यहाँ थिच्नुपर्छ। र एउटा कुरा सुरुमै भन्नु चाहन्छु तपाईँहरूलाई, यो थिच्नु अगाडि तपाईँहरूले यो थिचिसकेपछि नि ठ्याक्क यहाँ चाहिँ के आउँछ भन्नाले युज टेम्प्लेट इन क्यापकट लेखेर आउँछ। म चाहिँ तपाईँले स्क्रिनको छेउमै सेयर गरिरहेको छु हो, त्यस्तो लेखेर आउनुपर्छ है। त्यो लेखेकोमा थिच्दा मात्रै चाहिँ टेम्प्लेटको लिङ्क चाहिँ खोल्छ, नत्र तपाईँले युज क्यापकट ओपन क्यापकटमा थिच्दा तपाईँहरूको चाहिँ त्यो भिडियो बन्न सक्दैन, त्यो यानि कि लिङ्क खोल्दैन। सो म तपाईँलाई के आग्रह गर्छु भन्नाले यहाँ क्लिक गर्नु अगाडि तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ कहाँ क्लिक गर्नुपर्छ भन्नाले युज टेम्प्लेट इन क्यापकट, रातो रङको तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ राइट साइडमा युज टेम्प्लेट इन क्यापकट। सो त्यहीमा 2 सेकेन्डको लागि मात्र आउँछ, त्यो 2 सेकेन्डभित्रमै तपाईँले थिचिसक्नुपर्छ है। त्यही भएर रेडी भएर बस्नुहोस् यहाँ थिच्ने बित्तिकै। सो यहाँ थिचेँ, अब हेर्नुहोस् युज टेम्प्लेट इन क्यापकट आउँछ यहाँ। ओके, क्लिक। सो मेरो सायद क्लिक भएन जस्तो लाग्यो मलाई, यहाँ चाहिँ एकछिन हेरौँ है आउँछ कि आउँदैन भनेर। युज टेम्प्लेट इन क्यापकट अब के आउँछ हेरौँ अब यहाँ चाहिँ। सो फ्रेन्ड्स, यहाँ चाहिँ हेर्नुहोस् मेरो मिस्टेक भइहाल्यो, आएन। त्यसको लागि डिस्कार्ड गरिदिनुहोस्, फेरि ब्याक गर्नुहोस्। यसरी ट्राई गर्नुपर्छ तपाईँहरूलाई, फेरि ब्याक गर्नुहोस्। हेर्नुहोस् यो ओपन क्यापकट चाहिँ आउनु पर्दैन है। सो अब यसपालि चाहिँ म यसपालि चाहिँ फिक्सै गर्छु। सो यहाँ क्लिक गरेँ, ओके क्लिक। मैले चाहिँ क्लिक गरेँ जस्तो लागिरहेछ मलाई। ओके, क्लिक भएन, फेरि ब्याक गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्। यसरी 2-3 पल्ट मात्रै हुन्छ है। यसरी क्लिक गर्नुहोस्। ओके, युज टेम्प्लेट इन क्यापकट यसपालि चाहिँ क्लिक गरेँ जस्तो लागिरहेछ मलाई। ओके, आउनुपर्ने यसपालि। ओके, हेर्नुहोस् फाइनली यसपालि चाहिँ मैले क्लिक गरेँ, मलाई थाहा थियो। अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तल युज टेम्प्लेटको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला यसरी युज टेम्प्लेटमा। र त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ माथि भिडियोज र फोटोज लेखेको छ। तपाईँले चाहिँ यसरी फोटोजमा गएर आफ्नो फोटोज राख्नु होला, तपाईँले आफ्नो फोटो राख्न सक्नुहुनेछ यहाँ चाहिँ। सो म चाहिँ जस्तो कि एउटा फोटो यो लिएँ र अर्को फोटो म चाहिँ यो फोटोलाई लिएँ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तल नेक्स्टको। र एउटा कुरा ख्याल गर्नुहोस् है, यदि तपाईँले गर्लफ्रेन्ड र बोयफ्रेन्डको फोटो हाल्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा सुरुमा चाहिँ बोयफ्रेन्डको फोटो हाल्नुहोस्, त्यसपछि गर्लफ्रेन्डको फोटो हाल्नुहोस्, त्यसरी चाहिँ मिलाएर हाल्नु होला है। अब त्यसपछि तल नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा यसरी थिच्नु होला र नेक्स्टको अप्सनमा थिचिसकेपछि हाम्रो भिडियो चाहिँ कम्प्लिटली बन्छ। यहाँ म चाहिँ तपाईँलाई भिडियो प्ले गरेर देखाउँछु। अब हेर्नुहोस् हाम्रो भिडियो बनिसक्यो। सो हाम्रो भिडियो यहाँ चाहिँ बनिसक्यो र अर्को एउटा काम के छ भन्नाले अर्को बाँकी काम के रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टेक्स्टको अप्सन एडिट टेक्स्ट लेखेको छ नि हो, त्यसमा चाहिँ यसरी क्लिक गर्नु होला। एडिट टेक्स्टमा क्लिक गर्नु होला तपाईँले र टेक्स्टहरू त हेर्न सक्नुहुन्छ 1 2 3टा मेसेज तपाईँले लेख्नुपर्छ। त्यो तपाईँको इच्छा हो, सुरुमा तपाईँले के लेख्न चाहनुहुन्छ। सो यहाँ टाइप गरेँ मैले मेसेजमा, त्यसपछि एडिटमा क्लिक गरेँ। अब त्यसपछि तपाईँले यो मेसेजलाई लेख्नुहोस् आफ्नै हिसाबले, म यहाँ काटिदिन्छु। सो सुरुमा यहाँ म के लेख्छु भन्नाले जस्तो कि हाई बेब। ओके, मैले यो लेखेँ, त्यसपछि यहाँ डन गरिदिएँ मैले।
सो हेर्नुस् यहाँ हाई वेभ लेखेर आयो। सो सेकेन्डमा एडिट गर्नुस्। किन नबोलेको, ओके मैले यहाँ किन नबोलेको टाइप गरेँ। त्यसपछि डनमा क्लिक गरेँ। त्यसपछि फेरि तेस्रोमा पनि जान सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ फेरि एडिटमा क्लिक गर्नु होला यसरी, अनि त्यसपछि यहाँ केही टाइप गर्नु होला। सो सरी वेब, त्यसपछि डनमा क्लिक गर्नु होला। यस्तो यो चाहिँ तपाईहरुले आफै लेख्न सक्नुहुनेछ है। तपाईलाई के लेख्न मन छ तपाईले आफै लेख्न सक्नुहुनेछ। तपाईलाई जरुरी छैन कि मैले लेखेको लेख्नुपर्छ। सो हेर्नुस् अब चाहिँ हाम्रो भिडियो कम्प्लिटली बन्यो। ओके सुरुदेखि तपाईलाई सुनाउँछु है भिडियो एकचोटि। सो भिडियो चाहिँ हाम्रो कम्प्लिटली बनिसक्यो यहाँसम्म है। अब चाहिँ तपाईहरुलाई चाहिँ माथि हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन छ, त्यसमा क्लिक गर्नु होला र एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्ट। र यहाँ चाहिँ तपाईहरुले चाहिँ यदि ग्यालरीमा डाइरेक्ट सेभ गर्नु छ भने एक्सपोर्टमा क्लिक गर्नु होला। यदि तपाईलाई टिकटकमा सेभ गर्नु छ भने यहाँ क्लिक गर्नु होला। म चाहिँ टिकटकमा सेभ गरेर देखाउँछु, किनभने टिकटकमा सेभ गर्दा चाहिँ तपाईले यो क्यापकट लेखेको छ नि यहाँ माथि, यहाँ चाहिँ त्यो चाहिँ आउँदैन है वाटरमार्क। सो म चाहिँ अब यहाँ टिकटकमा सेभ गर्न गइरहेको छु। सो यहाँ क्लिक गर्दा चाहिँ टिकटकमा सेभ हुन्छ र यसको लागि चाहिँ यसलाई 100% हुन दिनुस् है। सो वेल फ्रेन्ड्स यहाँ चाहिँ 100% भइसक्यो। अब त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ तल आफै टिकटक खोल्छ। तपाईले केही गर्नै पर्दैन, जस्ट वेट गर्नुस्। र साथीहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको भिडियो कम्प्लिटली बनिसक्यो। अब चाहिँ तपाईहरुलाई थाहा नै छ होला अर्को स्टेप के छ भन्नाले तपाईहरुले यहाँ थाहा नै छ होला अब चाहिँ टिकटकमा कसरी पोस्ट गर्ने। यहाँ नेक्स्टमा क्लिक गरेर पोस्टमा क्लिक गर्दा तपाईको चाहिँ टिकटकमा पोस्ट हुन्छ र साउन्ड चाहिँ हाल्नु पर्दैन। यही साउन्ड अहिले ट्रेन्डिङमा चलिरहेको छ, जुन साउन्ड यहाँ छ त्यही साउन्डमा ट्रेन्डिङमा चलिरहेको छ। र आजको भिडियो त कस्तो लाग्यो तपाईहरुले कमेन्टमा प्लिज भन्नु होला र भिडियो मन परे एक लाइक गरिदिनु होला। सो फ्रेन्ड्स सी यु इन द नेक्स्ट भिडियो, बाइ।